अब सबैको मुखमा चाहिँ मुस्कानै छ घाइतेहरूको चाहिँ मलाई गोली लागेको छ मेरो खुट्टा गुमेको छ छैन त्यो छैन उहाँहरुलाई त्यो पीडा त छँदै छ त्यो त छ हैन मैले त उहाँहरुको त्यो दुखिरहेछ तर मुखबाट यताबाट साइडबाट हाँसिरहेछ भाइ के यहाँ छातीमा उपाल परिरहेछ मान्छे यता हाँसिरहेछ किन हाँसेको भाइ एउटा भिडियो थियो मैले हजुरलाई अब देखाउन मिल्दैन होला हैन अनि भनेको अनि उसको त्यो परिवर्तनको हाँसो के उसको त्यो भित्रको डिपेस्ट डिजायर चाहिँ हि हेज फुलफिल्ड त्यस्तो खालको के उसलाई त्यो फिल भएर चाहिँ हाँस्यो नि हो हैन जस्तो पीडामा नि हाँस्यो मैले गोली खाएर भए पनि देश त परिवर्तनको लागि त मेरो योगदान त भयो नि भइरहेको छ हैन अब दे हैव 4 बुलेट्स 4 वटा गोली खाएको भाइ बहिनीहरुले म फेरि जान्छु भनेको दे हैव 4 बुलेट्स सर्जरी गरेर भोलिपल्ट यो चाहिँ मेरो साथीको एक्सपिरियन्स हैन सर्जन केएमसी मै त्यो बच्चाहरुको उसमा पेनै छैन उनीहरुको उसमा like they want to fight okay? They want to go there, they want to fight, they want to do something. Operation गरेको भोलिपल्ट के हुन्छ हामी हलचल गर्न नसक्ने कन्डिसनमा हुन्छ क्याथेटर लगाइरा हुन्छ ड्रेन निकालिरा हुन्छ कतिको एनजी हाले हुन्छ नाकबाट पाइप हालेर पेटमा पुराको हुन्छ राउन्ड द क्लक मेडिसिन राखेर हुन्छ नदुखोस् भनेर तर त्यो राउन्डमा जाँदाखेरि चाहिँ देयर वाज नट इभन यति पनि पेन र के उनीहरुको उसमा साथीहरु यो पनि हेर्नुस् है कोही भन्छन् तिमीलाई जाही जुही कोही भन्छन् तिमीलाई लाली गुराँस म भन्छु तिमी कोही नूर हिरा म भन्छु तिमी कोही नूर हिरा भुलाइदेऊ मनको पीरा हे भुलाइदेऊ मनको पीरा सम्झना बिर्सना यस्तै हो जीवन यो आशिका दिदीको कुरा सुन्दा केएमसीको डाक्टरको कुरा सुन्दा र अस्पतालमा उपचारमा रहेका भाइहरुको ओठमा मुस्कान देख्दा एकदमै भावुक बनायो उहाँहरुको यो हिम्मत यो साहसको बयान गर्न मसँग कुनै शब्द भएन निशब्द बनायो उहाँहरुको हिम्मतले उहाँहरुको साहसले हामीलाई धेरै ठूलो प्रेरणा दिएको छ धेरै ठूलो पाठ सिकाएको छ सम्पूर्ण नेपालीहरुलाई र उहाँहरु यति गर्व गर्न लायक हुनुहुन्छ कि सम्पूर्ण देशले उहाँहरुलाई गर्व गर्दछ र उहाँहरुलाई हृदयदेखि नै म एकदमै धेरै नमन गर्न चाहन्छु ह्याट्स अप पनि भन्न चाहन्छु यु अल जेन्जिज आर द रियल हिरो अफ द नेसन तपाईहरु राष्ट्रको गहना हो